सबैजनालाई नमस्कार। म आज तपाईलाई चेक कन्स्ट्रेन्टको बारेमा बताउन गइरहेको छु। हामीले कुनै पनि टेबलमा डेटा इन्सर्ट गर्दाखेरि डेटा अथवा भ्यालुमा लगाइने लिमिटेसन रेस्ट्रिक्सनलाई हामीले के भन्छौँ? चेक कन्स्ट्रेन्ट भन्छौँ। हामीले डेटामा लिमिट अनि रेन्ज युज गर्नु परेमा हामीले चेक कन्स्ट्रेन्ट चाहिँ युज गर्छौँ। हाम्रो धेरै जसो युज हुने गर्छ चेक कन्स्ट्रेन्ट पनि। म चाहिँ तपाईलाई प्र्याक्टिकल देखाउँछु। म कलेज डेटाबेसमा छु। मैले इम्प्लोइ टेबल बनाउँछु अनि इम्प्लोइ टेबलको कोलुममा चाहिँ म चेक कन्स्ट्रेन्ट युज गर्छु। क्रिएट टेबल इम्प्लोइको आइडी, इम्प्लोइको फुल नेम, not null, id integer, primary key identity, address, not null, अनि इम्प्लोइको के हुन्छ? एज हुन्छ, इन्टिजर, अनि इम्प्लोइको एज सेक्स हुन्छ। यसमा भ्यारक्यार 20, सबैमा हामीले नोट राखौँ। अनि के हुन्छ? स्यालेरी हुन्छ। डेसिमल, नट नो। ठिक छ, मैले यसलाई एक्जिक्युट गर्छु। ठिक छ, मैले यसमा डेटा इन्सर्ट गर्छु। इन्सर्ट इन्टु डिबिओ इम्प्लोइ, अनि के छ? आइडीमा हामीले आइडेन्टिटी राखेको छौँ, उसले आफै राखिदिन्छ। 1 देखि स्टार्ट गर्छ, 1 ले इन्क्रिमेन्ट गर्छ। फुल नेम, एड्रेस, एज, सेक्स, स्यालेरी। ठिक छ, भ्यालुज मैले फुल नेममा के राख्दिएँ? जे नै राख्दिएँ। मैले के राखेँ? एड्रेसमा एड्रेस नै राख्दिएँ। अनि तपाईकोमा एज छ, एजमा इन्टिजर छ, एजमा 25 राख्दिएँ। अनि मैले मेल राख्दिएँ। स्यालेरी कति छ? 40,000 छ। ठिक छ, इन्सर्ट भयो। अब मैले के गरेँ? 25, मैले यहाँनिर 25 राख्दिएँ। एज यति त हुँदैन, मैले यहाँनिर जे पायो त्यही राख्दिएँ। ठिक छ, स्यालेरी पनि मैले कति गरिदिएँ? 10 रुपियाँ गरिदिएँ। ठिक छ, म इन्सर्ट गर्छु। इन्सर्ट त भयो, तर कुनै पनि इम्प्लोइको एज यति त हुँदैन। यसको सेक्स भनेको तपाईको कि त मेल हुन्छ, फिमेल हुन्छ, अदर हुन्छ, तीनवटा हुने चान्सेस छ। यस्तो त हुँदैन। स्यालेरी 10 रुपियाँ कसैको पनि हुँदैन। यस्तो कन्डिसनमा हामीले के गर्छौँ डेटाबेसमा भनेपछि तपाईलाई चेक कन्स्ट्रेन्ट युज गर्छौँ। चेक कन्स्ट्रेन्ट कस्तो कन्डिसन युज गर्ने? जस्तो कति छ? एज छ। एज ल इम्प्लोइ काम गर्ने मान्छेको एज चाहिँ कति हुनु पर्यो? 20 देखि 20 र 60 को बिचमा हुनु पर्यो, त्यसको बिट्विनमा हुनु पर्यो। त्यस्तो कन्डिसनमा हामीले के गर्नु पर्यो? चेक कन्स्ट्रेन्ट युज गर्नु पर्यो। अनि एज भनेको सेक्स भनेको तपाईको कि त मेल हुन्छ, कि त फिमेल हुन्छ, कि त अदर हुन्छ, तीनवटा मात्रै हुन्छ, त्यहाँभन्दा बेसी त हुँदैन। त्यसको लागि हामीले पनि चेक कन्स्ट्रेन्ट युज गर्छौँ। अनि स्यालेरी, ल स्यालेरी अहिले तपाईको 10,000 भन्दा ल माथि गरिदिउँ, 10,000 भन्दा मुनि कमै हुन्छ। अनि त्यसमा पनि हामीले के गर्छौँ? चेक कन्स्ट्रेन्ट युज गर्छौँ। चेक कन्स्ट्रेन्ट पनि हामीले डिफ्रेन्ट तरिकाबाट गर्न सक्छौँ।
मैले तपाईलाई फर्स्टमा क्रिएट गर्दाखेरि कसरी चाहिँ गर्ने त्यो चाहिँ सिकाउँछु ड्रप टेबल मैले पहिला यसलाई ड्रप गर्छु ड्रप भयो अब मैले के गर्छु चेक कन्स्ट्रेन्ट राख्छु जस्तो यहाँनिर छ जस्तो मैले चाहिँ एजमा कति राख्नु पर्यो चेक किवर्ड हुन्छ अनि चेकमा के हुन्छ एज कति हुनु पर्यो एज भनेको तपाईको सानो कति 20 भन्दा ठुलो हुनु पर्यो अथवा बराबर हुनु पर्यो एन्ड के हुनु पर्यो एज ग्रेटर अर इक्वल भनेको तपाईको 150 गर्दियो नि त 150 भयो ठीक छ ठीक छ अनि सेक्स भनेको हाम्रो के हुन्छ एउटा तरिका भनेको यो भयो यसरी चाहिँ हामीले राख्न सक्छौं सेम कोलममा हैन मैले चाहिँ माथि चाहिँ डिफाइन गरिसके कोलम अनि म चाहिँ तल बनाउन त्यसको लास्टमा चाहिँ बनाउन पनि सक्छु यसमा चाहिँ कन्स्ट्रेन्ट अनि कन्स्ट्रेन्टको नाम हामीले चाहिँ चेक कन्स्ट्रेन्टको नाम chk__ केमा टेबल नेम इम्प्लोइ केमा राख्दै छौं यसमा राख्दै छौं अनि किवर्ड के हो चेक कन्स्ट्रेन्ट हो चेक कन्स्ट्रेन्टमा के छ सेक्स छ यसमा के हुन पर्यो हामीलाई 3 वटा हुनै पर्छ कि त मेल हुनै पर्यो कि त फिमेल हुनै पर्यो हैन फेल के मेल फिमेल छैन भनेपछि अदरमा जानु पर्यो ठीक छ यसरी पनि हामीले गर्न सक्छौं अर्को स्यालेरी छ कन्स्ट्रेन्ट इम्प्लोइमा के हुन्छ स्यालेरी यसैले स्यालेरी ठीक छ चेक कन्स्ट्रेन्ट अनि चेक कन्स्ट्रेन्ट स्यालेरी हामीले 10000 भन्दा salary greater than 10,000 ठीक छ यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौं चेक कन्स्ट्रेन्ट युज गर्न सक्छौं एक्जिट गरे ठीक छ अब मैले तपाईलाई अघि हामीले यसरी इन्सर्ट गर्दाखेरि दिएको थियो अब दिन्छ कि दिन्न चेक गरौँ हेर्नु त तपाईलाई एरर मेसेज रिटर्न गर्दियो हाम्रो के छ अहिले एजमा छ एज हामीले कति भनेको छ हाम्रो 20 देखि 150 भनेपछि हामीले कति गरौँ 20 एकपल्ट 19 राखौं सरी 19 हाम्रो अझै पनि एजले नै फालिरहेछ एरर मेसेज हैन अनि 200 राखौं के छ एजकै एरर छ मैले कति राख्न पर्यो 20 देखि 150 को बीचमा राख्न पर्यो मैले कति राखे 25 एरर त आयो तर अहिले एजमा आएको छैन अहिले चाहिँ केमा आछ हाम्रो कुन कन्स्ट्रेन्टमा आछ हामीले बनाएको सेक्समा आछ ठीक छ हामीले के यहाँ जे पाएको चाहिँ राखेको छ मैले यहाँनिर कि त मेल राख्न पर्यो कि त फिमेल राख्न पर्यो कि त अदर राख्न पर्यो ल मैले अहिले के गरे मेल राखे इन्सर्ट गरौँ एरर त आयो तर केमा आयो स्यालेरीमा आइरहेछ अहिले ठीक छ यहाँनिर कन्स्ट्रेन्टको नाम तपाईलाई देखाउँछ एरर मेसेजमा अब स्यालेरी चाहिँ के छ मैले 10 राखेको छु मैले चेकमा के गरेको छु हामीले के कन्डिसन लगाएको छ हाम्रो लिमिट चाहिँ के छ 10,000 भन्दा माथि चाहिँ स्यालेरी हुन पर्यो भनेर हामीले चाहिँ के कन्डिसन लगाएको छौं त्यही अनुसार हामीले डेटा पनि त्यही अनुसार इन्सर्ट गर्नु पर्यो अनि के रहेछ ग्रेटर देन गरेको छ भनेपछि हामीले 10,000 ठीक छ दियो दिएन
किनकि हामी ग्रेटर देन गराएको छौँ त्यो 10,000 ग्रेटर र इक्वल टु गर्दा मिल्थ्यो यदि गरेन अब म जस्तो 25,000 गरिदिन्छु अब इन्सर्ट हुन्छ कि हुँदैन हेर्नुहोस् इन्सर्ट भयो हाम्रो अहिले चाहिँ के अरे सबै कन्डिसनहरू हामीले चाहिँ माथि चाहिँ जति पनि कन्डिसनहरू लगाएको छ सबै कन्डिसन मिट भइसक्यो अनि जब चाहिँ सबै कन्डिसन चेक गर्छ होइन सबै कन्डिसन ट्रु हुन्छ भनेपछि तपाईँले के गर्छ बल्ल चाहिँ डेटा इन्सर्ट गरिदिन्छ अब यस्तो कन्डिसनमा चाहिँ हामीले चेक कन्स्ट्रेन्ट युज गर्छौँ मेन पर्पज भनेको चेक कन्डिसन कन्स्ट्रेन्टको यही नै हो यस्तो कन्डिसनहरू धेरैमा आउँछ अहिले चाहिँ इम्प्लोइको कन्डिसनमा के छ एजमा आयो अनि स्यालेरीमा आयो सेक्समा आयो यस्तै अरू अरू टन्नै कन्डिसनहरू हुन्छ तपाईँहरूलाई कन्डिसनहरू टन्नै आउन सक्छ त्यसमा चाहिँ तपाईँले यस्तै कन्डिसन हुन्छ नि लगाउनु पर्ने हुन्छ अनि तपाईँको डेटा के हुन्छ रिडन्डेन्सी डेटाहरू तपाईँले सेभ गर्न पाउनु हुँदैन त्यसपछि डेटा चाहिँ प्योर डेटा मात्रै इन्सर्ट गर्नु के अरे हुन्छ अनि तपाईँलाई सजिलो हुन्छ अब मेल सेक्स भनेको छ मेल छैन फिमेल छैन अदर पनि छैन के त अनि एज छ जे पाउँदै डेटा छ त्यसो त हुनु भएन प्योर डेटा इन्सर्ट गर्नु नै हाम्रो मेन उद्देश्य हुन्छ त्यही भएर चाहिँ हामीले चाहिँ चेक कन्स्ट्रेन्ट युज गर्छौँ होइन मैले चाहिँ अहिले इम्प्लोइ टेबल क्रिएट गर्दाखेरि गराएँ कन्स्ट्रेन्ट होइन मलाई इम्प्लोइ टेबल अलरेडी छ होइन अब यसमा चाहिँ मैले अलरेडी बनिसकेको छ अलरेडी एक्जिस्ट भएको चाहिँ टेबलमा चाहिँ कसरी इन्सर्ट गर्ने त्यो चाहिँ म सिकाउँछु फर्स्टमा म ड्रप कसरी गर्ने सिकाउँछु अनि म तपाईँलाई र म यो दुईटा चाहिँ तपाईँको कन्स्ट्रेन्ट चाहिँ ड्रप गरेर देखाउँछु अल्टर टेबल के छ हाम्रो इम्प्लोइ छ इम्प्लोइमा के छ ड्रप कन्स्ट्रेन्ट ड्रप कन्स्ट्रेन्ट तपाईँको जति पनि कन्स्ट्रेन्ट छ होइन यसको ड्रप अल्टर क्वेरीहरू सेम नै छ तपाईँको झोकिने टाइपको छैन तपाईँ कन्फ्युज चाहिँ नहुनु होला उस्तै छ ड्रप कन्स्ट्रेन्ट अनि कन्स्ट्रेन्टको नाम ठिक छ ड्रप भयो मैले ड्रप गरेँ अब मैले के गर्छु डेन्यु ल अबि राखेँ एड्रेस नै छ मैले चाहिँ कुन भनेपछि 25 राखेको थिएँ ल यहाँ मैले के पाएँ भनेपछि अब जे पायो त्यही राखेँ ठिक छ मैले यसलाई ड्रप गरिदिइसकेँ अब चाहिँ यसले के गर्छ इन्सर्ट गर्न दिन्छ दियो किनकि हामीले कन्स्ट्रेन्ट चाहिँ हटाइसक्यौँ यसरी चाहिँ तपाईँले ड्रप गर्न सक्नुहुन्छ ड्रप त गर्नुभयो बनाउनु चाहिँ कसरी फेरि अलरेडी एक्जिस्ट भएको त्यो पनि सिकाउँछ पहिला म ड्रप गर्छु यसलाई ड्रप टेबल इम्प्लोइ ठिक छ भयो अनि तपाईँलाई मैले कमेन्ट ड्रप भइसकेको छ अनि म यसलाई एजलाई यतिकै छोडिदिन्छु तपाईँहरूको म चाहिँ कुन चाहिँ गराउँछु स्यालेरीको गराउँछु ल क्रिएट गरेँ ठिक छ क्रिएट भयो अब मैले स्यालेरी के छ यसमा चाहिँ मेल राखौँ यसमा के गरौँ हरि राखौँ 25 स्यालेरीमा अहिले के चाहिँ हाम्रो कन्स्टेन्ट छैन हैन हामीले 100 रुपैयाँ राख्यौँ सेभ गर्छ अब मैले के गर्छु स्यालेरीमा चाहिँ तपाईँलाई कन्स्टेन्ट युज गर्छु चेक कन्स्टेन्ट के बनाउँछु यसको सिन्ट्याक्स चाहिँ अल्टर टेबलको नाम इम्प्लोइ एड किवर्ड अनि कन्स्टेन्ट किवर्ड अनि कन्स्टेन्टको नाम CSK underscore इम्प्लोइ अनि हामीले केमा बनाउँदैछौँ स्यालेरी टेबल बनाउँदैछौँ अनि के बनाउँदैछौँ चेक कन्स्टेन्ट राख्दैछौँ कुनमा
स्यालेरी कोलुममा अनि हामी कन्डिसन के छ 10,000 भन्दा धेरै हुनु पर्यो कि स्यालेरी हुनु पर्यो तपाईलाई के छ भनेपछि हाम्रो अलरेडी अब यसमा सेभ चाहिँ के भइरहेछ त्यो चेक गर्नु फर्स्टमा एरर मेसेज दियो अहिले हैन एम्प्लोइ छ यसमा अलरेडी के छ अहिले 100 रुपैयाँ चाहिँ तपाईको सेभ भइरहेछ कुनमा हरीमा भनेपछि तपाईको यो कन्डिसन मिट भयो त मिट भएन स्यालेरी त हामी 10,000 भन्दा धेरै बनिरहेछौं तर अलरेडी डेटाबेसमा के टेबलमा के छ तपाईको एउटा रोमा 100 रुपैयाँ छ भनेपछि कन्स्ट्रेन्ट चाहिँ के राख्न दिएन नि त हैन अब फर्स्टमा के गर्नु पर्यो स्यालेरी जति पनि हामी कन्डिसन राखिरहेछौं त्यो भन्दा ग्रेटर हुनु पर्यो यदि तपाईले अलरेडी एक्जिस्ट भएको चाहिँ टेबललाई अल्टर गरेर चेक कन्स्ट्रेन्ट बनाउँदै हुनुहुन्छ भनेपछि हैन भनेपछि कि त तपाईले डेटा डिलिट गर्नु पर्यो अहिले चाहिँ म डेटा डिलिट गर्छु डिलिट टेबल डीबी यो के छ एम्प्लोइ म सबै गरिदिन्छु एउटा के हो डिलिट फ्रम डीबी यो अब सेलेक्ट गरेर कुनै पनि छैन अब म फेरि यसलाई अल्टर गरेर तपाईको चेक कन्स्ट्रेन्ट बनाउँछु भन्यो ठीक छ अब म फेरि डेटा इन्सर्ट गर्छु अघि यसलाई के गरेको थियो यही डेटा मैले के गरेको थिएँ इन्सर्ट गरेको थिएँ दिइरहेको थियो अहिले के गर्यो दिएन किनकि मैले कन्डिसन लगाएँ लिमिटेसन के एउटा चाहिँ लिमिट चाहिँ गर्दै केमा स्यालेरीमा 10,000 भन्दा धेरै राख्नै पर्यो 10,000 भन्दा कमको त इम्प्लोइ नै हुँदैन भनेपछि हामीले चाहिँ यसरी चाहिँ कन्डिसनहरु लगाउन सक्छौं ठीक छ तपाईले बुझ्नु भयो होला के कन्फ्युजन छ भनेपछि कमेन्टमा सोध्न सक्नुहुनेछ आजलाई यति नै हस्त हुँदैन